मेरो विचारमा उसले आफ्नो यात्राका लागि जङ्गली चराहरूको बसाइ सराई गरेको मौकाको फाइदा उठाएको जस्तो लाग्दछ। प्रस्थान गर्ने दिनको बिहान उसले आफ्नो ग्रहको सरसफाइ गरेर मिलायो। उसले खुब हिफाजतका साथ जीवित ज्वालामुखीहरू सफा गर्यो। उसको ग्रहमा दुईवटा जीवित ज्वालामुखीहरू थिए। ती ज्वालामुखीहरूले बिहानको नास्ता तयार पार्नका लागि चुलोको काम दिन्थे। उनको ग्रहमा एउटा मृत ज्वालामुखी पनि थियो। उसले भने चाहिँ कसलाई के थाहा, त्यसैले उसले मृत ज्वालामुखी पनि सफा गर्यो। ज्वालामुखीका मुखहरू राम्ररी सफा गर्यो भने तिनीहरू कुनै विस्फोटन बिना एकनाश सल्किरहन्छन्। ज्वालामुखीको विस्फोटन त अगेनाको आगोजै हुन्छ। साँच्ची नै भन्ने हो भने हाम्रो ग्रहमा ज्वालामुखीहरू सफा गर्नका लागि हामी धेरै साना छौँ। त्यसैले यी ज्वालामुखीहरूले हामीलाई अनेक दुःख दिएर सताइरहन्छन्। सुच्ची राजकुमारले दुखी भएर आखिरी समयसम्म आफ्नो ग्रहमा उम्रिएको बाबुबाको बोटहरू पनि उखाल्यो र अब फेरि उसको त्यहाँ फर्केर आउने विचार थिएन। यी सब कामहरू गर्न त्यस दिन बिहान उसलाई एकदमै सजिलो लाग्यो। अन्तिम पटक फुलमा पानी हालेर यसलाई गोलघरभित्र राख्ने बेलामा उसले रौँ रौँ झै गर्यो। लौ त म बिदा हुन्छु, उसले फुललाई भन्यो। तर फुलले चाहिँ जवाब दिएन। म बिदा भएँ, उसले दोहोऱ्याएर भन्यो। फुलले खोक्यो, तर त्यो रुगा खोकेको खोकी थिएन। म त साँच्चीकै बौलाउँछु भनेर फुलले आखिरमा भन्यो। मलाई माफ गर, तर तिमी आफू चाहिँ खुसी हुने कोसिस गर, फुलले भन्यो। आफूमाथि फुलले कुनै यस्तो आरोप नलगाएकोमा ऊ अचम्म पर्यो। हातमा गोलघर लिएर ऊ एकछिन टोलाइरह्यो र उसको यो मधुर शान्ति बुझ्न सकेन। फुलले भन्यो, हो त नि, म तिमीलाई माया गर्छु। मेरो गल्तीले गर्दा तिमीले पनि केही जान्न सकेनौ। हुन त यसको खास महत्त्व छैन, तर तिमी पनि त मझै पागल भएको थियौ। तिमी स्वतन्त्र हुने कोसिस गर, छोडिदेऊ त्यो गोलघरलाई, मलाई चाहिँदैन। तर हावा, मलाई यति साह्रो रुगा त कहाँ लागेको छ र? रातिको स्वच्छ हावाले मलाई फाइदा गर्ला। म त एउटा फुल पो हो, तर जीव जन्तु किरा फट्याङ्ग्राहरू पुतली हेर्ने इच्छा भए मैले दुई तिनवटा झुसिने किरा सहन करै लाग्छ। खुब राम्रा हुन्छन् अरे, होइन भने अरू कुनै मलाई भेट्न आउला र? तिमी त टाढा हुनेछौ, ठुलो जीवजन्तुको मलाई कुनै पिर छैन। मेरा नङ्ग्राहरू छँदै छन्। अनि उसले निश्चलतापूर्वक आफ्ना काँडाहरू देखायो र भन्यो, अब यहाँ अलमल नगर, साह्रै दिक्क लाग्दो हुन्छ। तिमीले जाने निर्णय गर्यो, अब जाऊ, गइहाल। कारण के भने त्यो फुल आफू रोएको राजकुमारले नदेखोस् भन्ने चाहन्थ्यो। निकै घमण्डी फुल थियो त्यो।